sketch the character of Monsieur Duran. अब यसको एन्सर रहेको छ Monsieur Duran is the main character of the play Facing Death. He is the protagonist of the play. He is a widower, the lodge owner, and a former railway worker. He is a financially ruined person who has three daughters. All of them live in lodge. The relationship between Duran and his daughters is not good. We find him so loving, caring, as well as protective father. Due to his bankruptcy, he is spending his miserable life along with his three daughters. His daughters hate and blame him most of the time. But he keeps on thinking about the well-being of his daughter. He sacrifices his life for the daughter's welfare. He is a patriot too, who loves his native France, although he is forced to live in Switzerland. He is a tragic hero who faces the financial difficulties and he eventually ends up his life tragically committing suicide for the well-being of his three daughters. यो हाम्रो क्वेसन नम्बर 1 को एन्सर रहेको छ र क्वेसन नम्बर 2 मा छ डिस्कस द फेसिङ डेथ एज अ मोडर्न ट्राजेडी. मोडर्न ट्राजेडी भनेको त्यस्तो हो कि जुन प्ले चाहिँ एउटा ट्राजिक सर्कमस्टान्सेस अनि अनफर्चुनेट एन्डिङ हुन्छ नि. जस्तै एउटा कुनै पनि प्लेमा मेन क्यारेक्टरको डेथ भएको छ, डिमाइज हुन्छ भने चाहिँ त्यसलाई हामीले मोडर्न ट्राजेडी भनेर भन्छौँ. र फेसिङ डेथ पनि एउटा मोडर्न ट्राजेडी हो, since it concludes with the sad death of protagonist Mr. Duran. Modern tragedy deals with the socio-economic condition, mental health or destruction and the common problem of the people. यो भनेको मोडर्न ट्राजेडीले के गर्छ, केसँग डिल गर्छ भन्दाखेरि सोसियो इकोनोमिक कन्डिसन, उसको सोसियल र इकोनोमिक कन्डिसन, फाइनेन्शियल कन्डिसन, त्यसपछि मेन्टल हेल्थ र डिस्ट्रक्सन र त्यसपछि कमन प्रब्लम अफ द पिपल. मोडर्न ट्राजेडीले यसको बारेमा डिल्स गर्छ. त्यस्तै फेसिङ डेथले पनि त त्यही हो नि, होइन र? हामीले त्यही पढेका छौँ. त्यसको सोसियो इकोनोमिक कन्डिसनको बारेमा, त्यसको मेन्टल हेल्थ अनि त्यसको डिस्ट्रक्सन र कमन प्रब्लम पनि हामीले फेसिङ डेथमा देख्न सकिन्छ. The two main factors of the modern tragedy are realism and naturalism, which we can see in modern tragedy Facing Death. In this one-act play, Facing Death, Mr. Duran is the main character or protagonist who is a common man. He appears in the role of father of three daughters in the play. The play shows the financial crisis that he is going through, and at the same time, play also focuses on the troubled relationship of daughters with him. Mr. Duran is almost bankrupt and he is trying to sustain his family. Mr. Duran, a typical modern man, has suffered much as a result of economic hardships. His life is full of crises. He has been suffered his life through the extreme poverty, financial hardships and starvation. His relationship with his wife and daughter is not smooth. तर पनि उसले चाहिँ आफ्नो वाइफ र डटर्सलाई एकदम माया गर्थ्यो. उसको छोरीले पनि उनीहरूलाई एकदम हेट गर्थ्यो. कसलाई? मन्सिर डुरानलाई. र मन्सिर डुरानसँग एउटा ब्रेड किन्ने पैसा पनि थिएन, तर उसले एउटा क्यान्डल किनेर ल्याउँछ आफ्नो छोराको डेथ एनिभर्सरीमा जलाउनको लागि, र आफ्नो घरलाई जलाएर इन्सुरेन्सबाट पैसा आउँछ र त्यो पैसाले चाहिँ आफ्नो छोरीको लागि काम लाग्छ, डटर्सहरूको वेलफेयरको लागि काम लाग्छ भनेर घर पनि जलाइदिन्छ र आफ्नो ज्यान पनि दिन्छ. यसरी दिस सिक्वेन्स अफ डाउनफल अफ मिस्टर डुरान्ड डेमोन्स्ट्रेट द फेसिङ डेथ एज अ मोडर्न ट्राजेडी. र अर्को हाम्रो इम्पोर्टेन्ट क्वेसन रहेको छ, डिस्कस द लेट 18th सेन्चुरी नेपाली सोसाइटी एज पोर्ट्रेड इन द टर्म्स अफ रिलेसन बिट्विन द किङ एन्ड हिज सब्जेक्ट एज पोर्ट्रेड इन द प्ले. तपाईँले यसरी नर्मल पनि सोध्न सक्छ. डिस्कस द बुल एज अ के भन्छ 18th सेन्चुरी नेपाली सोसाइटी जुन हुन्छ नि, स्याटराइज कसरी गरेको छ, जुन 18th सेन्चुरी नेपाली सोसाइटीलाई छ, यो बुल भन्ने प्लेले कसरी त्यसलाई स्याटराइज गरेको छ भनेर सोध्न पनि सक्छ. सेम नै हो है. र के हुन्छ भने यसको एन्सर चाहिँ ड्युरिङ द लेट 18th सेन्चुरी द मोनार्की सिस्टम वाज प्रिभेलेन्ट इन नेपाल. त्यति बेला चाहिँ शाह डाइनेस्टीहरूले रुल गर्थे. जस्तै किङ राणा बहादुर शाह, ऊ पनि एउटा शाह डाइनेस्टीकै हिस्सा हो, राजा हो है. त्यति बेला मान्छेहरूसँग फ्रिडम हुन्थेन, लिभ गर्नको लागि, बाँच्नको लागि फ्रिडम हुन्थेन. पिपुलहरू चाहिँ के हुन्थ्यो त, दे ह्याड टु लिभ अन्डर द डोमिनेसन अफ किङ, र किङको मान्छेहरूको डोमिनेटमा बस्नु पर्थ्यो. र त्यस्तै यो प्ले द बुलले पनि त्यस्तो हार्स सोसाइटीको बारेमा प्रेजेन्ट गरेको छ. द कन्डिसन अफ अर्डिनरी पिपुल वाज नट सो गुड, दे वेयर ब्याडली ट्रिटेड बाई द लर्ड. अब यसको एउटा फाइन इक्जाम्पल हामीले यो प्लेमा देख्न सक्छौँ. जस्तै के हुन्छ भने किङ राणा बहादुर शाहको अगाडि यदि कोही बोल्छ भने त्यो राजाले सिटिजन्सहरूको मुख पोल्दिन पनि सक्छ यदि लाउड भोइसमा कराउँछ भने. थर्काउने मात्रै होइन, मारिदिन्छ पनि उसले.
र त्यस्तै एउटा लक्ष्मीनारायण छ जुन चाहिँ एउटा सिटिजनको रूपमा रिप्रेजेन्ट भएको छ। गोरे, जितमान एन्ड लक्ष्मीनारायण फाइन्ड देमसेल्फ ह्याङ्गिङ बिट्विन द लाइफ एन्ड द डेथ। अब जब बुलको डेथ हुन्छ नि तब त्यो गोरे, जितमान र लक्ष्मीनारायण चाहिँ मृत्यु र जन्म, लाइफ र डेथको बिचमा झुन्डिरहेका हुन्छन्। द फेभरेट बुल वाज गेटिङ द वर्स्ट कन्डिसन। र जुन राणा बहादुर शाह अथवा किङहरूको जुन एनिमल्सहरू हुन्छन् डोमेस्टिक पालुवाहरू, तिनीहरूले बढी माया पाउँछन्, तिनीहरूले बढी रेस्पेक्ट पाउँछन् कि सिटिजन्सहरू भन्दा। यस्तो खालको सोसाइटी थियो। देयर वर प्याट्रियार्कल नर्म्स एन्ड भ्यालुज इन द मस्ट सोसाइटिज। वुमेन ह्याड टु स्पेन्ड द लिभ्स अन्डर द मेल डोमिनेसन। केटाहरूलाई चाहिँ मेल्सहरूलाई चाहिँ जति पनि वुमेनहरू म्यारी गर्न दिन्थ्यो। यहाँ देखिन्छ नि हामीले लक्ष्मीनारायणको 7वटा बिहे हुन्छ, अझै पनि ऊ अर्को म्यारी गर्न तत्पर रहन्छ कि। At last, the life of the ordinary people in the late 18th century Nepali society was under the mercy of king or lord. In this way, this play has satirized the 18th century Nepali society. र क्वेसन नम्बर 4 मा रहेको छ यो नलेज एन्ड विजडमबाट। यो तपाईँले जान्नुपर्ने हुन्छ है, यो एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ हाउ रसेल डिस्क्राइब्स द नलेज एन्ड विजडम इन द एस्से भनेको छ। र यो एस्से तपाईँले राम्रोसँग बुझ्नु होला। यसमा के हो भने नलेज एन्ड विजडम आर डिफ्रेन्ट थिङ्स एक्कोर्डिङ टु द रसेल। यो लाइन चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ है। यसलाई सर्ट क्वेसनमा नि आउन सक्छ, यदि आयो भने यही लाइन तपाईँले एकदम काम लाग्छ। यो लाइन भनेको भेरी इम्पोर्टेन्ट छ, तपाईँले जसरी भए पनि याद गर्नुहोस्। एक्कोर्डिङ टु द रसेल, नलेज इज द एक्विजिसन अफ डाटा एन्ड इन्फर्मेसन, while wisdom is defined as the practical application and use of knowledge to create the value. Wisdom is gained अथवा wisdom can be obtained through the learning and practical experiences, not through just memorization only. A sense of proportion is very much necessary for wisdom. जस्तै एउटा मेडिसिन बनायो साइन्टिस्टले, अब त्यो मेडिसिन बनाएर इन्फान्ट डेथ रेट त घट्यो, तर पपुलेसन बढ्यो र सर्टेज अफ फुड हुन पुग्यो, र यसले गर्दा क्वालिटी स्ट्यान्डर्ड अफ लाइफ पनि घट्छ। त्यस्तै यदि त्यो एटमको नलेज हामीले मिसयुज गऱ्यौँ भने इट क्यान लिड ह्युमन टु द डिस्ट्रक्सन्स बाई म्यानुफ्याक्चरिङ न्युक्लियर वेपन्स। नलेज विथआउट विजडम क्यान बी हार्मफुल। त्यसैमाथि अझै कम्प्लिट नलेज भयो भने पनि त्यो इनफ छैन। हामीलाई विजडम कहाँ चाहिन्छ भन्दाखेरि बोथ पब्लिक र प्राइभेट लाइफमा हामीलाई विजडम चाहिन्छ। के को लागि चाहिन्छ? टु डिसाइड द गोल अफ आवर लाइफ, टु फ्री आवर सेल्फ फ्रम पर्सनल प्रिजुडिस, टु एभोइड द डिसलाइक फर वान एनदर पिपुल है। र जर्मन फिलोसोफर हेगलले के गर्छ भन्दाखेरि उसँग जुन फुल नलेज हुन्छ नि उसले युटिलाइज गरेर एउटा हिस्ट्री लेख्छ, एउटा बुक लेख्छ, एउटा हिस्ट्री लेख्छ, तर त्यो हिस्ट्रीले के गर्छ भन्दाखेरि इट लिड्स टु द वार। सो according to the Russell, it is very important to combine the knowledge with the feelings. नलेजलाई फिलिङसँग कम्बाइन गर्नु पनि एकदम जरुरी हुन्छ। जो मान्छेसँग नलेज छ तर उसँग फिलिङ छैन भने त्यो मान्छेसँग विजडम हुनै सक्दैन भनेर रसेलले यस एस्सेमा भनेका छन्। इन दिस वे रसेल डिस्क्राइब्स अबाउट द नलेज एन्ड विजडम इन द एस्से। र अर्को क्वेसन हाम्रो रहेको छ एक्सप्लेन द पोइम एभ्री मर्निङ आई वेक एज अ प्रेयर पोइम भनेर। यो पनि तपाईँलाई आउँछ है। द पोइम एभ्री मर्निङ आई वेक इज एक्सट्र्याक्टेड फ्रम द डायलन थोमस रेडियो प्ले अन्डर द मिल्कवुड। इन दिस लिरिकल पोइम द स्पिकर इज प्रेइङ टु द अलमाइटी एन्ड ग्लोरियस गड टु ह्याभ द मर्सी एन्ड ग्रेस अन ह्युमन काइन्ड्स। ह्युमन काइन्ड्सलाई चाहिँ कसले रिप्रेजेन्ट गरेको छ भन्दाखेरि त्यो जुन अन्डर द मिल्कवुड छन् त्यो मिल्कवुड भिलेजको इन्हेबिटेन्ट्सहरूले, सिटिजन्सहरूले चाहिँ ह्युमन काइन्डलाई रिप्रेजेन्ट गरेका छन् यो पोइममा एभ्री मर्निङ आई वेकमा है। गड इज द सुप्रिम क्रिएटर अफ इन्टायर थिङ्स एन्ड क्रिएचर्स। दिस पोइम सोज द एसेन्स अफ अल द प्रेयर्स। वी आर नथिङ। हामी भनेको एउटा ह्युमन बिङ्स भनेको केही पनि होइन। वी आर जस्ट टाइनी क्रिएचर्स मेड अफ बोन एन्ड फ्लेस। र यो पोइम के हो भन्दाखेरि म्याग्निफिसेन्ट गडलाई चाहिँ एउटा सानो ह्युमन बिङले चाहिँ प्रे गरेको छ। प्रे पनि के को लागि गर्नुहुन्छ भन्दाखेरि टु ह्याभ द मर्सी अन एभ्री क्रिएचर्स। के आफ्नो लागि मात्रै होइन, यो संसारमा जति पनि क्रिएचर्सहरू छन्, जति पनि मान्छेहरू छन्, क्रिएचर्सहरू छन् नि, उनीहरूको लागि पनि वेलबिङ होस्, उनीहरूको लागि पनि राम्रो होस् भनेर चाहिँ बिहान र बेलुका पनि प्रे गर्नुहुन्छ। अझ स्पेसली झन् पार्टिकुलरली बेलुका के गर्नुहुन्छ भने भोलि बिहान अब हामीले बिहान देख्छौँ कि देख्दैनौँ थाहा छैन, त्यसैले यो रात चाहिँ हामीलाई जिन्दै राखिदिनु है भनेर चाहिँ स्पिकरले गडसँग प्रे गर्नुहुन्छ। इन दिस वे द पोइट प्रेजेन्ट्स द ग्लोरी अफ द गड एन्ड सोज द
omnipotent, omnipresent and omniscient qualities. यो तपाईले याद राख्नुपर्ने हुन्छ. Omnipotent, omnipresent and omniscient qualities of the god. Thus, this poem is highly religious in nature भनेर तपाईले आन्सर दिनुपर्ने हुन्छ है त. र अर्को क्वेशन रहेको छ स्केच द क्यारेक्टर अफ लक्ष्मी नारायण. लक्ष्मी नारायण दाहाल इज वान अफ द मेजर क्यारेक्टर अफ दिस वान एक्ट प्ले द बुल. ऊ चाहिँ के हुन्छ भने 40 वर्षको एउटा लिगल अफिसर र बुलको डक्टर पनि हुन्छ. कसको बुल? राणा बहादुर शाहको. र उसको घरमा 7वटा वाइफ्स अलरेडी हुन्छ तर पनि ऊ डिसस्याटिस्फाइड हुन्छ र अर्को ही इज इन्टेन्डिङ टु म्यारी द 8th वुमेन. अर्को वुमेन पनि खोजिरहेको हुन्छ है बिहे गर्नको लागि. र वेन ही हियर्स अबाउट द डेथ अफ किङ्स बुल he makes the proper use of his mind and acts very smartly to save himself and the cowherd's life from the king's punishment. अब ऊ चाहिँ राणा बहादुरको दरबारमा जान्छ र त्यसपछि डाइरेक्टली भन्दैन कि बुल मरेको छ भनेर. he knows very well about the flattery भनेको चाकरी के है, चलाखपन of the king. when the king himself moves to the cowshed ठुलो cowshed to see the bull, he acts quite cleverly and order the cowherd गोरे इन्जितमान टु मसाज एन्ड वेभ फ्यान. खुट्टा मसाज गरिदिने र के भन्छ फ्यान हम्किदिने भनेर चाहिँ त्यो मरेको बुललाई अर्डर दिन जान्छ अगाडि दकुरेर. लक्ष्मी नारायण एन्ड हिज क्लेभर एक्ट ह्याभ मेड दिस प्लेस सो ह्युमरस. ड्यू टु हिज ट्याक्टफुलनेस दे ह्याभ बिन सेभ्ड फ्रम द किङ्स हार्स पनिसमेन्ट. दस वी क्यान से द्याट लक्ष्मी नारायण इज द मेन पर्सन हु हेज आउटस्मार्टेड द किङ विथ हिज ट्याक्टफुल एक्ट एज वेल एज फ्ल्याटरी. र अब हाम्रो लास्ट क्वेसन छ एक्सप्लेन द समरी अफ द पोइम द अवेकनिङ एज. अवेकनिङ एज भनेको एउटा पोइम हो जुन चाहिँ नाइजेरियन पोइट बेन ओख्रीले कम्पोज गरेका छन्. र यो पोइमले के देखाउँछ भने द हार्डसिप, मिजरेबल कन्डिसन, पोभर्टी, हङ्गर, अनइम्प्लोइमेन्ट इटिसी अफ द अफ्रिकन पिपुल. द पोइट मेक्स अ कल फर युनिटी, पिस, सोलिडरिटी अमङ द ह्युमन बिङ्स फ्रम डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड. जुन चाहिँ सिभिल वारले गर्दा फ्रेगमेन्टेड हुनु परेको थियो, छुट्टिनु परेको थियो. इन दिस पोइम द पोइट विसेस द वेलबिङ अफ अफ्रिकन पिपुल आफ्टर द आउटब्रेक अफ सिभिल वार. ही होप्स द्याट अफ्रिकन पिपुल मे एक्सपिरियन्स द ब्राइट एन्ड ग्लोरियस अवेकनिङ एज वेयर दे क्यान ह्याभ द रिकग्निसन, रियलाइजेसन अर कमिङ इन टु द अवेरनेस अफ देयर कन्डिसन. द पोइट हेज मेड अ कल फर अल नाइजेरियन पिपुल टु गो टुगेदर फर इट्स प्रोग्रेस. ही इज अल्सो होपफुल द्याट उनीहरूले अब एउटा गुड जब पाउँछन्, फ्रिडम पाउँछन्, क्रिएटिभिटी र नलेज पनि बढाउँछन् भन्ने एउटा होप लिन्छन्. र यो पोइम चाहिँ ओए भनेको ओयुबाट सुरु हुन्छ जसले चाहिँ पोइमले के गरेको छ भने नाइजेरियन पिपुलहरूलाई तिमी भनेर चाहिँ एड्रेस गरेको छ. र यो पोइममा चाहिँ 7वटा स्टान्जा छ. हरेक स्टान्जामा 2टा लाइन छ. अलटुगेदर 14 लाइन भयो. अनि यसलाई के भनिन्छ? सोनेट भनिन्छ. र यो पोइमको राइमिङ सिम कस्तो छ भन्दाखेरि एए, बिबी, सिसी, डिडी, इई, एफएफ र जिजी भनेर चाहिँ यो पोइमको राइमिङ सिम रहेको छ. टु सम अप इन दिस पोइम द पोइट रिक्वेस्ट अल द अफ्रिकन पिपुल फ्रम द पुअर एन्ड हङ्गर टु स्ट्राइभ फर द प्लेस अफ वर्क, विजडम, क्रिएटिभिटी एन्ड प्रोस्परिटी. Indirectly, the poet greatly urges its readers that rather than going to the other countries in search for a better future, we should struggle hard in our one place. If we do so, we can develop our place into the land of better opportunities, happiness and prosperity. र अन्तिममा म तपाईलाई एक्जाममा के कुरामा ध्यान दिनुपर्छ भनेर चाहिँ केही पोइन्ट्सहरू दिन्छु. यो जुन लङ क्वेसन एन्सर हुन्छन् जुन 5 to 10 आउँछ, 2टा क्वेसन, एउटा 5 नम्बरको आउँछ. यसमा चाहिँ तपाईले राइटरको नेम पनि इन्क्लुड गर्नुभयो भने राम्रो हुन्छ है. राइटरको नेम पनि इन्क्लुड गर्नुभयो भने राम्रो हुन्छ. लङ क्वेसन एन्सरमा सर्टमा पर्दैन. र 3टा प्याराग्राफमा सकेसम्म बनाउनु. यो जुन लङ क्वेसन एन्सर हुन्छ यसको एन्सर लेख्ने बेलामा तपाईले 3 प्याराग्राफमा बनाउनु होला, एकदम राम्रो हुन्छ. हरेक क्वेसनलाई नयाँ पेजबाट सुरु गर्नु. यो लङ क्वेसन एन्सरको नयाँ पेजबाट सुरु गर्नु र सकेसम्म 1.5 पेजसम्म लेख्नुभयो भने राम्रो हुन्छ. अब त्यहाँ ओड लिमिट हुन्छ, त्यो ओड लिमिटलाई पनि ख्याल गर्नु, स्पेसलाई राम्रोसँग म्यानेज गर्नु. जस्तै अब अरू इम्पोर्टेन्ट क्वेसन के हुनसक्छ भन्दाखेरि जस्तै स्केच द क्यारेक्टर अफ लक्ष्मी नारायण भइहाल्यो, स्केच द क्यारेक्टर अफ मन्सुर डुरान, स्केच द क्यारेक्टर अफ फेमस एक्ट्रेस भनेर यस्तो जुन क्यारेक्टर हुन्छ नि स्केचवाला, यो क्वेसनहरू तपाईँले सबै हेरेर जानु होला. र जुन हाम्रो पोइम छ 5वटा त्यसको समरीहरू तपाईँलाई थाहा हुनु पर्यो र त्यसपछि अरू स्टोरीहरू तपाईँलाई थाहा छँदैछ, तपाईँलाई त्यो इजिली याद हुन्छ. तर पोइमको अलिकति
गाह्रो हुनसक्छ। त्यसैले समरी चाहिँ हरेक पोइमको तपाईँले याद गर्नुहोस्, त्यहाँबाट एउटा पोइमको समरी लेख भनेर अथवा त्यो पोइमको बारेमा डिस्क्राइब गर्नलाई आउनसक्छ। र क्यारेक्टर रिलेटेड पनि पढ्नु होला। र अब आउने एक्जाम पर्सिको लागि 26 गतिको लागि बेस्ट अफ लक, विश यु गुड लक।